गएन डबली बजारमा चाहिँ यस्तो धुलो पनि छ है ल धुलो पनि छ ल दामी मजा भइरहेछ गाडीले पछाडि हेर्न पर्छ कस्तरी काट्दिया हुन्छ कि ल हेर्नु यो गाडीले म्याएको छ है वात्तै हालिदियो क्या म्याएको छ ल यो त भएन नि त बुल्दी खालाको पुल है यो बुल्दी खालाको पुल है यो समय अवधिभन्दा पहिले भ्याइयो अरे भन्ने पनि सुनेको थिएँ ल हेर्नुहोस् यो बुल्दी खालाको पुल हो मजाले ल्याङ हान्छ क्या हो वात्तै हाल्दैन क्या केटाकेटीहरू ल गाडी छ आएको छौँ हामी चलिरहेछ है त हेलो गाइज नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै छु आज म डमौली बजारमा छु डमौली बजारमा छलेनको बाटो बन्दैछ छलेनको बाटो कस्तो बन्दैछ म तपाईँहरूलाई देखाउने छु र आजबाट म भ्लग सुरु गरेको छु माया गरिदिनु होला जिताली भ्लगलाई सब्सक्राइब पनि गरिदिनु होला सेयर गरिदिनु होला लाइक गरिदिनु होला है त म तपाईँहरूलाई छलेनको बाटो कस्तो बन्यो अथवा कस्तो बन्दैछ म तपाईँहरूलाई देखाउने छु भिडियो चाहिँ हेरिरहनु होला है त उतापट्टि दुर्गा मन्दिर छ तपाईँले देख्न सक्नुहुन्छ त्यो दुर्गा मन्दिरबाट चाहिँ म तपाईँहरूलाई चाहिँ यो छलेनको बाटो कस्तो बन्यो त डमौलीमा म तपाईँलाई देखाउने छु म यहाँबाट चाहिँ सुरु गरेँ म यताबाट चाहिँ म बुल्दी खोलाको पुल जान्छु है त बुल्दी खोलाको पुल म पेट्रोल पम्पमा पनि जान्छु म पेट्रोल हाल्नु पनि छ पेट्रोल पम्पसम्म जान्छु म कस्तो हुन्छ ल हेर्नुहोस् कस्तो देखिया छ त ल हेर्नुहोस् डमौली बजारको यो छलेनको बाटो है आहा खै मजा आउँछ जस्तो छ है अब चाहिँ ल हेर्नुहोस् आहा दामी है मलाई त दामी मन पऱ्यो है आहा छलेनको बाटो भएपछि त मजा नै छुट्टै छ कि ल हेर्नुहोस् यही हो डमौली बजारको यति बेला बनेको छलेनको बाटो ल हेर्नुहोस् काम चाहिँ हुँदै रहेछ है बिचबिचमा काम हुँदैछ बिचबिचमा चाहिँ काम भइरहेको छ वा ल म भोलेटार चोकतिर आइपुगेँ है भोलेटार चोकमा यहाँ चाहिँ थोरै जाम छ जस्तो छ है यहाँ चाहिँ थोरै जाम जस्तो चाहिँ के छ थोरै जाम जस्तो देखिरहेको छ म त पनि गइरहेको छु मतलब बनाइरहेको छु तपाईँले देखाएको छलेनको बाटो है त दर्शक यो चाहिँ ल है गाई छलेनको बाटो सररै भोलेटार चोक है भोलेटार चोक अब भोलेटार चोक त अब नरहने भयो के अरे यो भोलेटार चोक हो यस्तो चाहिँ ठुल्ठुलो गाडी छ यार यस्तो चिप्लो छ यार बाटो त ल यहाँनिर भोलेटार चोक लामा दौरबाट छुटेको गाडी रहेछ अगाडि डिलक्स ल हेर्नु छलेनको डमौलीको बाटो अब म बाग बजारतिर आइपुग्न है बाग बजार बहुत रमाइलो यार यहाँ चाहिँ कालपत्रे भएन तर पनि डेन्जर मजा आयो है दामी छ बाटो ल रफ्तार हो कि अहिलेको रफ्तार यहाँ त दामी काम भइरहेको छ यहाँ फुल लाउने होला है रुखहरू बिरुवाहरू सार्ने दुबो चाहिने दुबो सार्दै हुनुहुन्छ ल हेर्नु दामी रमाइलो छ है धुलो खुवाइदिन्छ जस्तो छ यसले अब क्यामेरामा धुलो लाग्यो भने भिडियो पनि धमिलो आउँछ भन्ने मैले त अब भाइजर लगाए सुन्न पाइँदैन यार भाइजर नलागे आँखामा लाग्छ यार कस्तो गाडीले यार डह्रो उडाइदियो भने क्या धुलो चाहिँ यार छ गएन डबली बजारमा चाहिँ यस्तो धुलो पनि छ है ल धुलो पनि छ ल दामी मजा भइरहेछ यस मैले स्पिड चाहिँ गरेको छैन तर पनि दामी मजा भयो मलाई चाहिँ होइन किन स्पिड गर्नै पर्छ भन्ने छैन दामी मजा भइरहेछ कि जे भयो कि यो हो नि त रमाइलोमा जस्तो होइन यहाँबाट गाडीले पछाडि हेर्न पर्छ कस्तरी काट्दिया हुन्छ कि ल हेर्नु यो गाडीले म्याएको छ है वात्तै हालिदियो क्या म्याएको छ ल यो त भएन नि त बुल्दी खालाको पुल है यो बुल्दी खालाको पुल है यो समय अवधिभन्दा पहिले भ्याइयो अरे भन्ने पनि सुनेको थिएँ ल हेर्नुहोस् यो बुल्दी खालाको पुल हो मजा छ यहाँ चाहिँ होइन गर्नुभएको छ म जान्छु भनेर क्रस गर्नुभएको छ है राम्रो कुरा हो म चाहिँ रफ्तार हान्दा चाहिँ ट्र्याक्टरले ल्याङ हान्छ क्या हो वात्तै हाल्दैन क्या केटाकेटीहरू ल गाडी छ आएको छौँ हामी चलिरहेछ है त ल यो हो नि त म पेट्रोल पम्पसम्म जानेछु ल है
डमौलीबाट चाहिँ छलेनको बाटो कटेर म फेरि फोलेनमै आइसकेँ, किनकि बजार जुन मेन हाइवे छ त्यो त फोलेनकै हो। ट्याक्कै स्पिड कन्ट्रोल गर्नुपर्छ, नत्र भए चाहिँ अलिक गाह्रो पर्छ है। यहाँ स्पिड गाडीहरू आउँछ, एक्सिडेन्ट पर्न सक्छ होइन, आफै सतर्क रहने हो है गाइस। एङ्गल हेरेर म चाहिँ अब पेट्रोल हालिदिन्छु। अहिले आउँदा फेरि देखाएँ होइन, फेरि म जाँदा फेरि देखाउने छु। भिडियो चाहिँ हेर्दै गर्नु होला। म एङ्गल आएर पेट्रोल हाल्छु होइन। अब पेट्रोल हाल्पछि ड्याङडुङ जाने है त। अब म फर्किने क्रममा छु गाइज है। अब म तपाईँहरूलाई चाहिँ फेरि दुर्गा मन्दिर चाहिँ पुर्याउने छु। डमौलीको हाइवे कस्तो गर्ने भन्दै तपाईँहरूले माया गरिदिनु होला। यहाँनिर चाहिँ अलिकति डरलाग्दो छ क्या, माया कसम त्यो हाल्ने ठाउँ उतापट्टिको बन्द छ, जानै सकिँदैन गाइज। ल है यही हो फोलेनको बाटो भनेपछि यही हो। सर आनन्द म त स्पिड हान्दिनँ है, मलाई स्पिड हान्न डर लाग्छ, किनकि मेरो पहिला थोरै एक्सिडेन्ट परेको थियो। त्यहाँबाट त बहुत डर लाग्छ मलाई चाहिँ स्पिड हान्न भने चाहिँ। यत्तिकै चल्ने हो क्या मजाले आनन्द। एकदम यहाँ बन्द रहेछ है, बाटो बन्द भनेर है। यो डमौलीको यो बुल्दी खोलाको पुल हो। त्यो बुल्दी खोलाको पुल चाहिँ समय अवधि भन्दा नै केही समय पहिला नै निर्माण कार्य सकिएर काम सम्पन्न भइसक्यो भन्ने सुन्नमा आएको थियो। किनकि मैले न्युज च्यानल पनि चलाउँछु, त्यो भएर मलाई धेरै थोरै जानकारी हुन्छ। यो चाहिँ काम सकिसकेको छ, यो बुल्दी खोलाको पुल हो। अब तपाईँहरूलाई म चाहिँ यो चाहिँ फोलेनको बाटो हो। तर अब यहाँबाट चाहिँ अब यो बजार सुरु हुन्छ। यो बजार सुरु भए सँगसँगै छलेनको बाटो सुरु भयो क्या। अब यो बजार सुरु भयो, अब यो बागबजार आउँछ होइन। अब तपाईँहरूलाई मैले अघि पनि देखाइसकेको छु, यो बागबजार आउँछ होइन। अब यो बागबजारबाट चाहिँ यस्तो धुलो छ नि है, डेन्जर धुलो क्या। अब गाडी मस्त हालियो भने यस्तो धुलो क्या, आँखै देखिँदैन। भाइजर लाएर बोलाउँ साउन्ड पुग्दैन है। अब क्यामेरा पनि धुलो टाँसिसक्यो होला कि, नराम्रो आउनु थाल्यो होला कि। कस्तो झ्याउ छ नि। यही बागबजार आइपुग्यो मलाई। यो छलेनको बाटोले हेर्नुहोस् यति फाकिलो छ कि। ल हेर्नुहोस् त, यो त काठमाडौँको टुडी खेल भन्दा पनि ठुलो देखिया हो यो बाटो त। डेन्जर छ है, डेन्जर। मैले अब बनाइरहेको छु, तपाईँहरूलाई भ्लग बनाएर देखाउने प्रयास गरेको छु है। अब कता जाने भन्ने पनि थाहा छैन यहाँबाट चाहिँ। ल अब यता पनि गइराख्ने, कोही यता पनि गइराख्ने है, कता अब हालिदिउँ त्यतै हालिदिउँ। अब बाटो कता हो क्या, अनेक भइरह यहाँनिर चाहिँ। अब थाहै हुँदैन कतापट्टि बाटो कति बेला कता बन्द हुन्छ भन्ने कुरो थाहा हुँदैन। ल हेर्नु, अब खासमा चाहिँ त्यही बाटो जाने रहेछ है। म चाहिँ अब यहाँ चाहिँ अब देख्नु भएको छ होइन, यहाँबाट जान मिल्दैन। अब यहाँ यता देख्छ, अब यता जानु पऱ्यो। अब तल्लो बाटो छँदैछ, यो लोकल ट्र्याक हो है। ल छलेनको बाटो यो भोलेडार चोक है। यस्तो दामी बनेको छ क्या बाटो चाहिँ। ल हेर्नु, ओहे खत्तम भयो, यता हालेर खत्तम भयो। ल हेर्नु, यहाँ चाहिँ लोकल ट्र्याक हो यो। नाला बनाउने काम भइरहेको छ, नाला खन्ने काम भएको छ। ल हेर्नु, नाला खन्ने काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँ चाहिँ अलिकति मलाई अलिकति खात्रा आउँछ क्या। मलाई फेरि यस्तो बाटो चलाउन रहेछ लास्टै झ्याउ पनि लाग्छ, कहिले त मजा पनि लाग्छ फेरि। खतरा काम भइरहेको छ, नाला बनाउन सुरु भइसकेको रहेछ। आफ्नो चाहिँ अब यस्तै छ पारा। ल हेर्नु, तपाईँलाई म दुर्गा मन्दिरतिर लगेर ट्याक्क दुर्गा मन्दिरसम्म पुर्याउँछु। आजको भ्लग यति नै हुन्छ। अब हेर्नु, यहाँबाट चाहिँ रफ्तारमा दुर्गा मन्दिर जान्छु। दुर्गा मन्दिर हो यो। अब हामी चाहिँ दुर्गा मन्दिरमा पुग्छु म चाहिँ। दुर्गा मन्दिर पुगिसकेपछि आजको भ्लग यति नै अन्त्य हुन्छ। माया गर्नु होला, सपोर्ट गर्नु होला। डमौली बजारको लगभग मैले मध्य नेपालमा अपडेट लिएर आएको हुन्छु भन्ने। अब यो डमौली बजारको म भ्लग पनि केही डमौली बजारको म हाल्नेछु, हेर्नु होला, माया गर्नु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, चिताली भ्लगलाई। यहाँनिर यहाँ अगाडिपट्टि चाहिँ एकदम बाटो बन्ने काम जारी छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदम जाम हुन्छ यहाँ अगाडिबाट। आज त अलिक खासै पानी परेको छैन, बिहानै घाम लाग्छ, त्यो भएर त्यति जाम नहोला। नत्र भए चाहिँ यो ठाउँमा त यस्तो जाम हुन्छ नि, डेन्जर जाम हुन्छ, हिँड्न पनि बहुत गाह्रो छ। ल म दुर्गा मन्दिरतिर आइपुगेँ। यही हो छलेनको बाटो डमौलीको। तपाईँहरूलाई मैले देखाइसकेँ। यही नै हो मोटामोटी। अब अलिकति बन्दै छ, लगभग सकिन लागिसक्यो। अब
अब खासै टाइम लाग्दैन होला। यही हो, दुर्गा मन्दिरसम्म आएँ म। तपाईँहरूलाई फेरि भ्लग बनाउँदै म केही अर्को नेक्स्ट भ्लगमा चाहिँ म तपाईँहरूलाई यहाँबाट चाहिँ दुर्गा मन्दिरबाट चाहिँ तपाईँको यो चापाघाटतिर जानेछु। अनि के कस्तो बन्यो त्यो पनि तपाईँहरूलाई जानकारी दिनेछु भन्दै आजको भ्लग यहीँबाट बिदा हुन्छ। हस्, धन्यवाद।